यो हो जय फार्मिङ. दिस इज व्हिट बार्ली. नो नो नो, इङ्ग्लिसमा के भन्छ यसलाई? बार्ली. जय भन्छ नेपालीमा. जय. यो चाहिँ यसको दाना चाहिँ के हुन्छ, गहुँको दानाभन्दा अलिक डिफ्रेन्ट हुन्छ. यो चाहिँ बार्ली रोटी बनाउने, पिठो बनाउने चाहिँ यो चाहिँ काम गर्छ. यो गहुँको त्यो प्रजातिमै पर्छ. अनि जौँ अलिकति डिफ्रेन्ट हुन्छ. त्यो चाहिँ गहुँ जस्तो हुन्छ. यो चाहिँ जय हो. त्यो जौँको भाइ चाहिँ हामी हेर्न सक्छौँ. यसको त्यो के हुन्छ, यसको त्यो के भन्छ, फ्रुट्सहरू अलिक डिफ्रेन्ट हुन्छ यसको भन्दा. यो कस्तो, यो के भन्छ, बार्ले हो. इङ्ग्लिसमा बार्ले भन्छ कि व्हिट बार्ले. गहुँ, जौँ, जै चाहिँ जै. चुनाव पनि कस्तो डिफ्रेन्ट हुन्छ. यहाँदेखि लिएर त्यहाँसम्म बार्ले. अब हामी बार्ले फार्मिङ हेरिसक्यो. यसको अब त्यो के भन्छ प्रोडक्ट, हामी यो चाहिँ खोतलेर हेर्दाखेरि यस्तो आउँछ. यसको दाना हामी यहाँ हेर्न सक्छौँ. दाना यसको दाना यसको यस्तो हुन्छ. फोकस यसको दाना यस्तो हुन्छ. ओके, बाई बाई. सी यू नेक्स्ट भिडियो.